तपाईले थाहा पाउनुभयो कि नै केपी ओली फेरि प्रधानमन्त्री बन्दै, त्यो पनि जेनजीको आग्रहमा। के हो खासमा कुरा के भने जेनजी विद्रोहको आडमा बनेको अन्तरिम सरकार दिशाविहीन रहेको आन्दोलनको माग पूरा गर्नुको सट्टा उल्टै व्यवस्था गरेको भन्दै सुशीला कार्कीलाई हटाउनु पर्ने भनी जेनजीका 23वटा समूहले राष्ट्रपति रामचन्द्र पौडेललाई बिहिबार ज्ञापन पत्र बुझाएका छन्। यी 23वटा जेनजी समूहहरू जेनजी नेसनल फ्रन्टलाइनर, जेनजी स्पार्क, एन्टेक जेनजी, ऋणी एसोसिएसन नेपाल, जेनजी वाई युनाइटेड, जेनजी सभा, जेनजी पार्लियामेन्ट, जीबीबी ग्रुप, जीयूपीसी ग्रुप, जेवाईएन ग्रुप, जेनजी युनाइटेड, जेनजी 2.0, रियल जेनजी, जेनजी वाई ग्रुप, जेनजी अलायन्स, जेनजी रिभोल्युसन, इक्विटी नेपाल, समता जेनजी, अल नेसन जेनजी, स्वतन्त्र जेनजी नेपाल, डिजिटल टास्क फोर्स जेनजी ग्रुप, जेनजी एकता मञ्च, जेनजी मुभमेन्ट नेपाल रहेका छन्। मतलब के भइरहेछ नेपालमा? तपाईको विचार के छ कमेन्टमा लेख्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोस्।